आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, भक्ति के हो? म भक्ति कसरी जगाउन सक्छु? सबैभित्र प्रेम छ, सबैको हृदयमा भावना छ। अरू केही होस् नहोस्, म धनी हुँ कि गरिब हुँ, महिला हुँ कि पुरुष हुँ, बालक हुँ कि वृद्ध हुँ, म देशमा रहूँ कि विदेशमा, साक्षर हुँ कि निरक्षर हुँ, अरू केही होला नहोला, हृदयमा केही प्रेम त छ केही प्रति। कोही व्यक्तिप्रति प्रेम, लुगाप्रति प्रेम, सामानप्रति प्रेम, कुनै घटना, कुनै स्थानप्रति प्रेम। त्यो प्रेमको स्रोततिर यात्रा गर्न थाल्ने र हेर्ने कि मभित्र प्रेम कहाँबाट छ। र जुन प्रेम छ, प्रेमको नियम के हो भने यो अत्यन्तै मुक्त हुन चाहन्छ। मैले एउटा दुईटा लुगालाई प्रेम गरेँ, व्यक्तिलाई मात्रै प्रेम गरेँ, सम्पत्तिलाई मात्रै भने मेरो प्रेम साँघुरिन्छ। यो हामी सबैको जीवनको अनुभव छ। त बिस्तारै मैले आफ्नो हृदयभित्रको प्रेम सर्वप्रति, सबैप्रति जगाउन थालौँ। सबैलाई मैले मेरो मित्र बनाउनु पर्छ भन्ने जरुरी छैन, तर मैत्री भाव भने सबैप्रति हुन सक्छ। सबैप्रति हृदयमा प्रेमको प्रवाह जन्मिन थाल्यो भने मेरो प्रेम मुक्त हुन थाल्यो। अब यसरी मुक्त हुन थालेको प्रेमले सिधै परमात्मा खोज्न थाल्छ। अहिले किन जीवनले परमात्मा खोजेको छैन, ईश्वर किन खोजेको छैन भने मेरो प्रेम सानो सानो कुरामा पनि अटेको छ। मैले हृदयको प्रेमलाई जगाएकै छैन। भित्रको प्रेमको प्यासलाई मैले जगाएँ भने एउटा परमात्मा बाहेक, भगवान बाहेक यो प्यासलाई कसैले पनि मेट्न सक्दैन। संसारको कुनै ताकत छैन कि मेरो प्रेमको प्यासलाई मेटाओस्। अहिले म धन चाहन्छु, यो पनि के हो त? प्रेमको प्यास त हो नि, केही मेरो होस् भन्ने हो। सम्पत्ति चाहन्छु, पद चाहन्छु, त्यो मेरो होस् भन्ने हो। तर ध्यान दिनु होला, कुनै पनि व्यक्ति जबसम्म ईश्वरलाई नै मेरो भन्न सक्ने हुँदैन तबसम्म शान्त हुन सक्दैन। ब्याङ्क ब्यालेन्सले, परिवारले, विवाहले, सम्पत्तिले, पदले, प्रतिष्ठाले, कुनै पनि कुराले तपाईको प्रेमको प्यास कहिले पनि शान्त हुन सक्दैन। जुन दिन यो प्रेमको प्यास संसारबाट माथि उठ्न थाल्छ, बिस्तारै उठ्छ यो, त्यस दिन के हुन्छ? देवर्षि नारदले जे भन्नुहुन्छ, सातोस्मिन् परम प्रेम रूपा, ईश्वर प्रति परम प्रेमको रूपमा खनिन थाल्छ अनि बल्ल ईश्वर खोज्न थाल्छ। त्यही यो भक्ति। प्रेम जब संसारमा फसेको छ विकृति बन्छ। प्रेम जब संसारबाट मुक्त हुन थाल्यो, ईश्वरतिर लाग्न थाल्यो, भक्ति बन्छ। कसरी भक्ति जगाउनु? जीवनका अनुभवबाट पाठ सिक्नु बाहेक हामीसँग उपाय छैन। अहिले मैले प्रेम त गरिरहेको छु नि, मेरो आफ्नो बाल्यकालसँग प्रेम होला, आमा बुवासँग होला, केहीसँग पनि होला। त्यो प्रेमलाई मैले अनुभव गरौँ र बढाउँदै जाउँ। एउटा तरिका यो। अर्को सिधा प्रत्यक्ष प्रेम अनुभव गर्ने तरिका हो ध्यान। ध्यानले के गर्छ भने म भित्रको प्रेमको क्षेत्र खोलिदिन्छ। हृदयमा असीमित प्रेमको क्षेत्र छ। आगो लागे चाहिँ लाग्छ प्रेमभित्र। भित्रको प्रेमको अलिकति पनि मैले गन्ध पाएँ, अलिकति पनि स्पर्श भयो भने मलाई
रुनु न हाँस्नु, मर्नु न बाँच्नु हुन्छ। छटपटी जन्मिन्छ जीवनमा, त्यो छटपटी बिस्तारै भक्ति बन्नेछ। ध्यानबाट होस्, सजगताबाट होस्, प्रेम अरू बढाएर होस्, निरन्तर भक्ति बढाउने, भक्ति जगाउने यो बाहेक अर्को बाटो छैन। अर्को प्रश्न छ, ज्ञान र भक्तिमा के फरक छ? सूक्ष्म प्रश्न छ, उत्तर पनि सूक्ष्म हुन्छ। बडो ध्यानपूर्वक ग्रहण गर्नुहोला उत्तरलाई। ज्ञान र भक्तिमा के फरक छ? मुख्यतः दुईवटा मार्ग छन् आफ्नो जीवनलाई परम जीवन बनाउनको लागि, अथवा अध्यात्मका दुईटा मार्ग छन्। एउटा के छ भने, पहिलो मार्ग, म पुरै अस्तित्वलाई प्रकृति र पुरुषमा विभाजन गरौँ। प्रकृति यानी बदलिरहने, पुरुष यानी नबदलिने ईश्वर चेतना वा मेरो आत्मा, र आत्मा बाहेकका सबै कुरा बदलिरहन्छन्। जे बदलिरहन्छ, जुन परिवर्तनशील छ, जुन मेरो जान्नमा आउँछ, एउटा त मेरो अनुभवमा जे आउँछ, अनुभवमा आउने कुरा परिवर्तन भइरहन्छ। यो अनुभवमा आउने सबै कुरा प्रकृति हो, इन्द्रियको अनुभवमा आउने। आँखाले देख्ने, कानले सुन्ने, नाकले गन्ध लिने, जिउरोले थाहा पाउने, छाला त्वचाले थाहा पाउने सबै कुराहरू प्रकृति हुन्। यी पाँचवटा इन्द्रियले प्रकृति बाहेक केही पनि थाहा पाउँदैन। प्रकृति यानी चर जगत, चलायमान जगत, जुन परिवर्तनशील छ, छेड छेड परिवर्तन जुन भइरहन्छ, त्यसैलाई छेड भङ्गुर भने ऋषिहरूले। यो चलायमान जगत, यसमा के छ? इच्छाहरू छन्, वासना छन्, संसार छ, घर छ, परिवार छ, सबै छ यसमा। यसबाट सम्बन्ध अलग गर्दै जाने यो मार्गलाई ज्ञान भनिन्छ। ज्ञानमा प्रकृतिको निषेध हुन्छ, जड वस्तुहरूको निषेध हुन्छ, र मात्र चेतनसँग बिस्तारै बिस्तारै चेतनतिर यात्रा हुन्छ ज्ञानमा। त ज्ञान निषेधको मार्ग हो। ज्ञानमा हामी केही कुरा घटाउँछौँ, यो कुरो स्थायी छैन, यसलाई मैले अलग गर्नुपर्छ भनेर घटाउँछौँ हामी, त्यसलाई आफ्नो जीवनबाट अलग गर्छौँ। ज्ञान मार्ग निषेधको मार्ग हो। ज्ञान मार्ग आफ्नो जीवनबाट केही कुरा कम गर्दै गर्दै जाने मार्ग हो। त्यसकारणले ज्ञानी व्यक्ति अन्ततोगत एक्लै हुन्छ, बस एक्लै, निज मात्र आफ्नो आत्मामा स्थित हुन्छ, अन्त कहीँ पनि जाँदैन। तर भक्ति ठिक विपरीत यात्रा हो। भक्ति के हो? भक्तिमा भक्तले कुनै पनि कुरालाई अलग मान्दैन, सबै कुरा ईश्वरको भन्ने जान्दछ। सर्व खलमिदम ब्रह्म, सबै ब्रह्म हो, सबै ईश्वर हो, सबै परमात्मा हो, त्यो बाहेक अरू केही पनि छैन भन्ने बुझ्दछ। र सबै कुरा उसको जीवनमा जे पनि छ, शरीर छ, मन छ, वासनाहरू छन्, इच्छा छन्, विचार छन्, बाहिरका जड वस्तुहरू छन्, परिवर्तनशील संसार छ, आफू छ, हरेक कुरालाई भक्तले ईश्वरका चरणमा समर्पित गर्न थाल्छ। ऊ कुनैबाट अलग हुँदैन, तर आफ्नो स्वामित्व भने छोडिदिन्छ। हरेक कुरा ईश्वरको, भगवानको। भक्तको लागि हरेक कुरा पूज्य हुन्छन्। भक्त हरेक कुरालाई प्रणाम गर्छ। पिपलको बोट देखे पनि प्रणाम गर्छ, बत्ती बले पनि प्रणाम गर्छ, नदी देखे पनि प्रणाम गर्छ, किरा फटेङ्ग्रा देखे पनि प्रणाम गर्छ। किनभने भक्तको लागि सबै कुरा ईश्वर हो, ज्ञानीको लागि जड वस्तु ईश्वर होइन।
यो दुईटा अलग अलग मार्ग हुन्। भक्त एक हुन्छ सुरुमै, आफ्नो अहंकार छोडिदिन्छ, म पनि उसैको हुँ, त मेरो आफ्नो निजी दावा केही पनि रहेन। भक्त कहिल्यै पनि संसारबाट भाग्दैन। ज्ञानी गुफा पस्न सक्छ, किन ज्ञानी त संसारबाट अलग भएर आफू एक्लै आफूभित्रको आत्माराममा रमण गर्नु छ ज्ञानीलाई। भक्तलाई कहीँ भाग्नु छैन। जे छ जीवनमा, जुन अनुभव आउँछ, राम्रो अनुभव, नराम्रो अनुभव, तितो अनुभव, मिठो अनुभव, सफलता असफलता, सबै कुरा ईश्वरको चरणमा चढाउँदै जान्छ। भक्त रोगी भयो भने रोग पनि चढाउँछ, त यो पनि तिमीले दिएका हो नि। बाँकी रहेको अलिअलि स्वास्थ्य छ, यो पनि त तिमीले दिया हो। भक्तको जीवनमा कहिले पनि गुनासो जन्मिँदैन। जीवनमा गुनासो छ भने भक्ति चाहिँ रहँदैन। ज्ञानी बिरामी पर्यो भने ओ यो बिमारी जुन छ नि यो संसारको कुरा हो, म त यसबाट अलग हुने भनेर अलग हुन चाहन्छु। तर भक्त भन्छ कि यो पनि त ईश्वरको वरदान हो, मलाई चाहिएको भएर नदिया होला त्यसले। मेरो मालिकलाई सबै थाहा छ त, मेरो प्रभुलाई थाहा नभएको केही छैन। मलाई के गर्दा हित हुन्छ त्यही दिइरहेको छ। सन्त नामदेवको कुटीमा आगो लाग्यो। सानो कुटी थियो र पनि आगो लाग्यो। आगो लागेपछि उहाँ बाहिर हुनुहुन्थ्यो, दौडेर आउनुभयो अनि अलिअलि बचेका सामानहरू पनि त्यही अग्निमा हवन गर्दै स्वाहा स्वाहा भन्न थाल्नुभयो। सब आश्चर्यचकित परे, बाबा आगो लागेपछि त सामान बचाउँछन्, के गरे तिमीले? त नामदेव आँखा पनि आँसु बनाउँदै भन्नुभयो कि मेरो देवता अग्नि बनेर आएको छ अहिले, मेरो इष्ट। यति पनि कन्जुसाइ गरौँ, यो पनि नदिउँ म यसलाई? यो चाहिँ मेरो भनेर छुट्याउँ, मेरो कहाँ छ र यहाँ? आँखाभरि हर्षका आँसु बनाउँदै बाँकी रहेका सबै कुरा पनि अग्निलाई समर्पित गरिदिनु भयो। यो भक्तको दशा हो, यो भक्तको जीवन हो। त्यसकारणले ज्ञान र भक्ति दुईटा अलग अलग मार्ग हुन्। अर्को प्रश्न छ, के भक्तिमा पूजा प्रार्थना कीर्तन र भजन अनिवार्य हुन्छन्? भक्तिमा कुनै पनि कुरा अनिवार्य वा कम अनिवार्य हुँदैन। भक्त हरेक उपाय गर्छ कि ईश्वरसँग सम्बन्ध बनाऊ, मेरो ईश्वरलाई रिझाउँ, मेरो इष्टसँग म प्रेममा परौँ। भक्तिको कुनै विधि नै हुँदैन, सारा विधिहरू भक्तिकै विधिहरू हुन्। जे पनि गर्छ भक्तले, के गर्दैन? जे देख्यो, पात देख्यो त्यही पनि चढाउँछ, फुल देख्यो त्यही पनि चढाउँछ, अग्नि देख्यो अग्निमा समर्पित गर्छ। बस मेरो ओठ यसै बसिरहेको छ भने भजन किन नगरौँ? भजन नगरे त गाली गर्न थालिहाल्छन् यो ओठहरू। मेरो वाक शक्ति म ईश्वरको सेवामा किन नलगाऊँ? किनभने मेरो वाक शक्ति ईश्वरको सेवामा लगाइने भने यो वाक शक्ति बेरोजगार हुन्छ, दुरुपयोग हुन्छ यसको। भक्त चाहन्छ कि 24 घण्टा म ईश्वरको याद गरौँ, मेरो इष्टको याद गरौँ। अनन्य चेता सततम युवाम स्मरति नित्यसः तस्याहम सुलभः पार्थ नित्य युक्तस्य योगिनः। उसको विचार चल्छ। ज्ञानीले विचारलाई अलग भन्छ, तर कुनै पनि विचार चल्यो भने भक्त भन्छ भगवान तिमीले चलाएर चल्यान हो, लैजाऊ न तिम्रो विचार, आउन देऊ जति विचार आउँछ। भक्तहरू विचारबाट भाग्दैनन्, अलग भाग्दैनन्। भक्तको जीवनमा वज्रपात पर्यो भने त्यो पनि चढाउँछ। त भक्तिले हरेक पीडालाई आशीर्वादमा रूपान्तरण गर्छ। त्यस्तो परम कला हो भक्ति। पूजा प्रार्थना कीर्तन यी गोडा हिँड्ने नै छन्, यी हात यसै खाली बसेका छन्, त भगवानको भजनमा ताली किन नमार्ने? भित्रबाट निरन्तर किन यसको याद नगर्ने?
मन यसै खाली छ त राम राम किन नजप्ने? किन नजप्ने? कारण के छ नजप्ने? अलिकति मदिरा खायो भने त मान्छे नाचे यस्तो गरेर हिँड्न थाल्छ। खुट्टा ठाउँमा हुँदैनन्। भक्तले त ईश्वरको मदिरा पिएको हुन्छ, परम रस पिएको हुन्छ, भक्ति रस। अनि ऊ ननाचे को नाचोस् त? नाचिहाल्छ नि भक्त। जीवनमा नृत्य बन्द भयो भने त जीवन लास भइहाल्यो नि। भक्तले हरेक उपाय गर्छ। भक्तले ध्यान पनि आफ्नो लागि गर्दैन, योग पनि आफ्नो लागि गर्दैन। मलाई योग गरे, मैले योग गरेको तिमीलाई मनपर्छ मेरो प्रभु, त्यस कारणले म योग गर्छु। ध्यानमा म तिमीलाई सम्झिन्छु, बस मेरो ध्यान तिम्रो चरणमा प्रभु, मलाई केही चाहिएको छैन। भक्त त्यो हो जसले आफ्नो अस्तित्वलाई नै ईश्वरको चरणमा चढाइदियो। जो अलग भएर बाँच्न चाहेन, आफ्नो इष्टसँग अलग भएर बाँच्न खोज्नु, यही हो पाप। त अनेक उपाय खोजे भक्तहरूले, के गरेनन्? के गर्दा खुसी हुन्छौ? सखी सम्प्रदायमा सखी बने, राधा बने, महिलाहरूको जस्तो लुगा लगाए पुरुषहरूले पनि। भक्तको हृदय बुझ्नको लागि भक्त बन्नुपर्छ। मेटिनुको आनन्द भक्ति हो, हुनुको आनन्द ज्ञान हो, नहुनुको आनन्द भक्ति हो। यदि मेटिन मजा आउँछ जीवनमा भने भक्ति तपाईँको मार्ग हो। मेटिन मजा आउँदैन, म छु भन्ने भाव रहिरहन्छ भने ज्ञान तपाईँको मार्ग हो। भक्तहरू हरेक उपाय गरे कि म मेटियो, समर्पित गरिदिए जीवन, चढाए हरेक कुरा, नाचे गाए गुनगुनाए उसको यादमा। किनभने भक्तलाई थाहा छ कि ईश्वर मात्र छ, यहाँ अरू केही पनि छैन, अरू त भ्रम मात्रै हो। अर्को प्रश्न छ, कर्मयोग, ज्ञान योग र भक्ति योग मध्ये सर्वश्रेष्ठ कुन योग हो? सर्वश्रेष्ठ कुन योग हो? पहिलो कुरा, आफूलाई हेर्ने र जुन बाटो सजिलो लाग्छ त्यही बाटो हिँड्ने। कर्मयोग, जहाँ कर्म निस्वार्थ भावले गरिन्छ, निष्काम भावले कर्म गरिन्छ, कर्मको फलको अपेक्षा हुँदैन, त्यो कर्मयोग हो। दिनभरि कर्म गरिराख्नु कर्मयोगी हुनु होइन, त्यो त कर्मभोगी हो। तर कर्म फल आफ्नो हातमा नलिनु, कर्म गर्नुको परम आनन्दमा डुब्नु कर्मयोग हो। यो पनि बाटो छ। ज्ञान योग पनि बाटो हो, भक्ति योग पनि बाटो हो। यी परम मार्गहरू हुन् तीनवटै। तर यी तीनटा मध्ये कुन चाहिँ रोज्ने? पहिलो, आफ्नो स्वभाव हेरेर बाटो रोज्ने। आफूलाई जुन बाटो ठिक लाग्छ त्यही बाटोबाट प्रारम्भ गर्ने। हेरेर पढेर चाहिँ नबस्ने। कसैको बानी हुन्छ पढेर बसिराख्ने, बस अध्ययन गरिरहेको छ जिन्दगीभर, अरू केही पनि गर्दैन। कर्म योगको छुट्टै साधना पद्धति हुन्छ, ज्ञान योगको छुट्टै साधना पद्धति हुन्छ, भक्ति योगको छुट्टै साधना पद्धति हुन्छ। ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान, चक्र विज्ञान, यी कर्मयोगका विज्ञानहरू हुन् जीवन विज्ञानमा। बोध विज्ञान, ज्योति विज्ञान, यी ज्ञान योगका विज्ञानहरू हुन्, मार्गहरू हुन्। लय विज्ञान, सत्य विज्ञान, अमृत विज्ञान, यी भक्ति योगका मार्गहरू हुन्। साधना पद्धतिमा काम सुरु गरिहाल्ने, पर्खेर नबस्ने, हेरेर नबस्ने, विश्लेषण गरेर नबस्ने। अङ्ग्रेजीमा एउटा भनाइ छ, एनालाइसिस टिल प्यारालाइसिस। प्यारालाइसिस भइन्जेल एनालाइसिस, यानी विश्लेषण गरेर नबस्ने। साधना प्रारम्भ गरिहाल्ने, त्यसले तपाईँलाई सजिलो हुँदै जान्छ, बुझ्दै जानुहुन्छ। गल्ती गर्नु बाहेक सिक्ने कुनै उपाय नै छैन। आफ्नो अनुभवबाट सिक्ने यो दोस्रो। तेस्रो तरिका के हो? ध्यान प्रारम्भ गर्नु। ध्यानले के गर्छ भने, जीवन विज्ञानमा हामी जुन ध्यान गर्छौँ यसको मुख्य ध्येय
तपाईँ कर्मयोगी हो भने तपाईँलाई कर्मयोगतिर लैजान्छ यो ध्यानले। तपाईँ ज्ञान मार्गी हो भने ज्ञानतिर तपाईँलाई यो ध्यानले आफै लैजान्छ, आफै लैजान्छ यो ध्यानले। तपाईँ आफूले रोज्नु पर्दैन। तपाईँको मार्ग भक्तिको हो भने यो ध्यानले तपाईँलाई भक्तिको बाटोमा आफै लैजान्छ। र एउटा बिन्दुमा गएपछि यी तीनवटै एक हुन्छन्। सिद्धावस्थामा यी तीनवटै मार्गहरू एक हुन्छन्, कहीँ पनि हुँदैन। र पनि सबैभन्दा बढी आनन्द भक्तिमा आउँछ। अर्जुनको यही प्रश्नमा भगवान कृष्ण भन्नुहुन्छ, भगवद् गीता अध्याय 12 श्लोक 2, मया वेश्य मनोये माम नित्य युक्त उपासते श्रद्धया परयोपेतास्ते मे युक्त तमो मताः। अर्जुन, बाटो त धेरै छन्, तर मेरो लागि सबैभन्दा प्रिय भक्त छ जसले आफूलाई नै मलाई चढाउँछ, ममा चढाउँछ, त्यो मलाई सबैभन्दा बढी प्रिय छ। कोही पैसा मलाई चढाउँछन्, धन सम्पत्ति मलाई चढाउँछन्, अरू कुरा मलाई चढाउँछन्, तिनीहरू बडो कन्जुस प्रकारका व्यक्ति हुन्। तर जसले आफूलाई नै मलाई चढाउँछ त्यो व्यक्ति चाहिँ मलाई अत्यन्तै प्रिय छ। कि योगीहरूमध्ये सर्वश्रेष्ठ चाहिँ भक्त हो। भक्त पनि योगी हो। योग यानि आफूभित्रको ईश्वरमा डुब्नु। योग शब्दको अरू कुनै पनि परिभाषा छैन। आफूभित्रको ईश्वरमा डुब्नु, त्यससँग जोडिनु योग हो। सक्नुहुन्छ भक्त बन्नुहोस्, सक्नुहुन्न जहाँ हुनुहुन्छ जस्तो सजिलो हुन्छ त्यहीँबाट प्रारम्भ गर्नुहोस्, हेरेर चाहिँ नबस्नुहोस्। अर्को प्रश्न छ, म कति प्रभुको पूजा र भजन गर्छु, प्रार्थना पनि गर्छु, र पनि मेरा कुनै पनि इच्छा पुरा हुँदैनन्, किन होला? बडो प्यारो प्रश्न छ, ध्यान दिनु होला। म कति पूजा प्रार्थना गर्छु, भक्ति गर्छु, र पनि मेरा इच्छा पुरा हुँदैनन्, किन होला? जे हुनुपर्ने त्यही नै भइरहेको छ, यो नियम अनुसार नै भएको छ। तपाईँ र ईश्वरको बिचमा, म र मेरो ईश्वरको बिचमा एकमात्र बाधा मेरो इच्छा हो। इच्छा सहित गरेको पूजा कहिल्यै पनि पूजा होइन। इच्छा सहित प्रार्थना गर्ने बित्तिकै म र मेरो ईश्वरको बिचमा प्रार्थना बाधा बन्छ, इच्छा बाधा बन्छ। कहाँ मेरो प्रार्थना ईश्वरमा पुग्छ त? मैले यस्तो रोग निको होस् भनेर ईश्वरलाई प्रार्थना गरेँ भने ईश्वरलाई पनि मैले साधन बनाएँ। रोग निको हुनु मेरो उद्देश्य हो। ईश्वर प्राप्ति मेरो उद्देश्य भएन। त ईश्वरसँग कहिले पनि सम्बन्ध स्थापित हुँदैन। मैले भने म धन, प्रभु मलाई धन दिनुहोस्, साधारण तोत्र मन्त्रमा आउँछ नि, मलाई धनी बनाऊ, मलाई यो देऊ, मलाई उ देऊ। भगवान, यो चाहिँ अत्यन्तै जीवनको शिशु कक्षामा भएका व्यक्तिको लागि मात्रै हो, यो केटाकेटीको लागि हो भन्न ठान्नुहोस् न। जहाँ माग हुन्छ त्यहाँ प्रार्थना कहिले पनि हुँदैन। प्रार्थना धन्यवाद भाव हो, अनुग्रह हो। ईश्वरले दिएको यति छ, मलाई अस्तित्व दिएको छ, मलाई जीवन दिएको छ, मलाई हुनु दिएको छ। यसप्रति धन्यवादले जीवनमा जे हुनुपर्ने जम्मै आफै हुन्छ। माग्ने व्यक्ति भिखारी बन्दै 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 जान्छ। माग्न थाले, याचना गर्न थाले कि बिस्तारै मेरो हैसियत भिखारीको हुन्छ। म धन्यवाद दिन जाउँ, बस प्रभु तिम्रो जीवन तिमीले यति दिएका छौ त। रोग लागेको छ, रोग लाग्दा पनि म अलिअलि त जिउँदैछु त प्रभु। के आश्चर्य हो यो, रोग लागेका कति मरिसके, म त बाँचिरहेछु त अहिलेसम्म। भगवान, मेरो यति त छ त। एउटा खुट्टा गयो मेरो भगवान, अर्को खुट्टा दुईटै पनि जान सक्थे। रोग लाग्यो भनेर गुनासो गर्नको लागि पनि बाँच्नु त पर्यो। रोग लाग्यो भन्ने थाहा पाउन बाँच्नु त पर्छ। मलाई दुःख भयो भन्ने थाहा पाउन बाँच्नु त पर्छ। दुःखको बोध हुनुपर्छ।
म बेहोस भए दुःखको बोध हुन्थ्यो, त्यो होस कसले दियो? त्यो होसको लागि ईश्वरलाई धन्यवाद दिने कि नदिने? भक्त त्यो हो जसले जे छ त्यो देख्छ, र विभक्त वा दुखी व्यक्ति त्यो हो जसले जे छैन त्यो मात्रै देख्छ। अभावमा जो बाँच्छ ऊ दुखी हो, भावमा जो बाँच्छ त्यो महासुखी हो। सुनेका छौँ नि हामीले कथा कि एउटा गुरु र शिष्य कहीँ जङ्गलमा कुटी बनाएर बस्थे। बर्खाको दिन थियो, दिनभरि जान्थे, राम नाम गर्थे, अलि कसैले केही दियो भने खान्थे, नत्र भने यसै फर्किन्थे। जहिलेसुकै चेलालाई गुरुप्रति गुनासो थियो कि खुब धेरै भक्ति त गर्न लगाउँछ, कहिले पनि पेट भरिँदैन। धेरै मान्छे यस्ता हुन्छन् जो भगवानको भक्ति पनि पेट भर्नको लागि गर्छन्। मेरो रोग निको होस् भनेर भक्ति गर्छन्। यो त भक्ति नै भएन। यो त अरू ठाउँमा त धेरै पैसा खर्च हुन्छ। डाक्टर कहाँ गए पनि 1 करोड पर्ला। हनुमानजीलाई 100 रुपियाँको नोट चढाइदिएपछि पुग्छ भनेर सस्तोमा काम निकालेको। यो त कन्जुसरको काम हो। यिनबाट कहीँ भक्ति होला? अनि एक दिन फर्केर आए, दिनभरि पानी परेको थियो, खुब भिजे, खाना पनि पाएनन्। पानी परेको बेलामा बटुवाहरू पनि थिएनन्, कसैले भिक्षा पनि दिएन। बडो रिसाउँदै रिसाउँदै चेला फर्किए। दुवैजना कुटीमा आउँदाखेरि देखे कि आधा छत्ता उडाइसकेको रहेछ हावाले। चेला पहिले छिरे दौडिँदै दौडिँदै भने, तपाईँ दिनभरि राम नाम राम नाम राम नाम भन्नुहुन्छ, भक्ति गर भन्नुहुन्छ, हेर्नुहोस् त यो आधा छत उडाइसक्यो। गुरुभित्र पसेर नाच्न थाले भने, ए भगवान, यो आधा उडाउनेले अर्को पनि त उडाउन सक्थ्यो नि, यो किन बचाएको मेरो लागि? यो किन बचाएको? छ त मेरो जीवन, म बाँचेको छु त भगवान। म मृत्यु नै आयो भने पनि यो तिम्रो काखमा बाहेक म कहाँ जाउँ? तिम्रो काखमा बाहेक म घोप्टिने अरू कुनै ठाउँै छैन। यो भक्ति हो, यो परम भक्ति हो। त्यसकारणले ध्यान दिनु होला, जहिलेसम्म माग्नुहुन्छ तहिलेसम्म भक्ति जन्मिँदैन, तहिलेसम्म जीवनमा आनन्द जन्मिँदैन, उल्लास जन्मिँदैन। माग्न छोडेर दिन थाल्नुहोस्। अरू केही दिन गाह्रो हुन्छ, धन्यवाद दिन त सकिन्छ, केही पैसा खर्च हुँदैन। सबभन्दा सस्तोमा काम निकाल्ने भनेको धन्यवाद हो। तर जीवनको सबैभन्दा विराट कुरा हो धन्यवादको भाव, अनुग्रह, अहोभाव। त्यहाँबाट प्रारम्भ गरौँ। अब बाँकी रहेको जीवन दिनमा बिताउँ, यहाँबाट भक्ति जन्मिन्छ। अनि हेर्नु होला कि जीवन कस्तो हुन्छ, कहाँ पुग्छ जीवन। अहिलेका मेरो जीवनमा जे समस्या भन्न ठानेको छु, तत्काल मैले देख्छु यी त समस्या होइन रहेछन्। त्यो विराटता जीवनमा आउँछ। तर यसको लागि मैले मेरो मनोभाव बदल्नुपर्छ। म धन्यवादको भावमा जानुपर्छ। र जुन घडी म धन्यवाद दिन सक्छु ईश्वरलाई, त्यस दिन फेरि आफै मेरा इच्छा पुरा हुन्छन्। यस्तो रमाइलो छ। किनभने पहिलो पटक ईश्वर र मेरो बिचमा संवाद हुन सक्छ। पहिलो पटक प्रार्थना सुनिनेछ। जुन दिन जीवनमा इच्छा शेष रहँदैन। इच्छा भनेको के हो? भगवान, तिमीले जानेका छैनौ के, मलाई यस्तो यस्तो चाहिन्छ, मेरो धेरै बुद्धि छ, तिमीभन्दा बढी बुद्धि मान्छु म, मलाई चाहिँ यस्तो गरिदेऊ भनेर अलगै मागे हो। इच्छा पाप हो। प्रार्थनामा माग पाप हो, फलश्रुति हो। पूजा गर्ने बेलामा यो पाऊँ ओ पाऊँ भन्छौ नि, त्यो पूजा गयो, धुस भयो पूजा। त्यही भएर मैले नियम बनाएको छु कि पूजा गर्ने बेलामा ठिक त्यहाँ पुगेपछि भन्छु, तपाईँ नै पाउने, तपाईँ नै पाउने। प्रभु, मलाई चाहिँदैन। मलाई पूजा गर्न योग्य बनाइदिनु भयो। योभन्दा बढी मलाई के चाहिन्छ भगवान जीवनमा? योभन्दा बढी मलाई चाहिँदैन। यो पूजाको परम भाव हुन सक्छ।
जहाँबाट म ईश्वरसँग सम्बन्ध स्थापित गर्न सकौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।